हेलो एवरीवन, अहिले चाहिँ एउटा भिडियो बनाउन लागेको छु म। एउटा चाहिँ एकदम हामीलाई चाहिने सामान, एउटा मैले दराजबाट मगाएको थिएँ, दराजबाट सामान आइपुगेको छ। अहिले तपाईँहरूलाई म के रहेछ भने म त्यो खोलेर देखाउँछु है त। हेलो, अब मेरो सामान आइसकेको छ, अनबक्सिङ गर्न गरेको छु। यस के रहेछ भनेर है त। के रहेछ भने हामी साइक्लिङ गर्नेहरूको लागि, बाइक चढ्नेहरूको लागि, र यसलाई कारमा पनि काम गर्थ्यो यसले। यो चाहिँ पोर्टेबल एयर कम्प्रेसर हो है, पोर्टेबल एयर कम्प्रेसर। हामी कहीँ जाँदाखेरि पङ्चर भयो, हावा कम भयो भने यसले चाहिँ एकदम राम्रो काम गर्छ। मैले नेटमा हेरेर राम्रो लागेर मैले यो मगाएको थिएँ है। खोलिसकेँ, के के आउँदो रहेछ धेरै, अब हामीलाई चाहिँ युजफुल हुने रहेछ। त्यही भएर हाम्रो यो हातले बोक्ने यो सानो ह्यान्डपम्प भन्दा नि यो चाहिँ राम्रो हुने जस्तो लाग्यो मलाई चाहिँ। केबल चार्जिङ केबल चार्ज गर्नु, चाहिँ के बल्ब चेन्ज गर्ने बेलामा लगाउनु मेन कुरा यो कम्प्रेसर है। यो चाहिँ कति वेट करिब कति छ यसमा, वेट कति दिइरहेछ भने यसको वेट यो चाहिँ मेरो ब्याट्री रहेछ एयर कम्प्रेसर 5 वोल्टले चार्ज गर्ने, त्यही मोबाइलको चार्जरले पनि चार्ज गर्न मिल्ने रहेछ यो है। त्यसपछि वेट चाहिँ यहाँ देखेको छैन, वेट चाहिँ करिब 300 ग्राम जति छ कि 250-300 ग्राम रहेछ यो। बोक्नलाई चाहिँ जस त्यति खासै भारी पनि छैन, त्यति लाइट पनि छैन, ठिकैको छ कि जस साइज चाहिँ ठिकै छ है। यो साइज चाहिँ मोबाइलको साइज जति छ, तर यो नापेर पनि हेर्नु 12 सेन्टी रहेछ यहाँबाट, यहाँ चाहिँ 12 सेन्टिमिटर रहेछ। अब यो अन गर्ने कसरी, निस्केपछि अन हुँदो रहेछ है, पिसाइ यो यहाँबाट हाल्ने रहेछ। यो चाहिँ हाम्रो साइकलमा यो राम्रो टायरको भल्ब हुन्छ नि, यो टायरको भल्ब चेन्ज गर्ने बेलामा चाहिँ यो हालेर चेन्ज गर्छ। हाम्रो यो एयर सस्पेन्सनमा जो योले हाल्ने रहेछ, टायरमा नि टायरको भल्ब हुन्छ नि, ट्युबलेस टायरको भल्बमा पनि यो लगाउनु पर्ने रहेछ। नभए पनि बाइकमा लगाउने अथवा चाहिँ अब नर्मल टायरहरूमा चाहिँ यत्तिकै लगाएर टाइट गरेर भन्नेछ नि। अब यो अहिले चाहिँ 0.0 PSI भनिरहेको छ। अब यसमा चाहिँ मोडहरू पनि रहेछ चेन्ज गर्ने मोड, साइकलको लागि, त्यहाँ साइकलको लागि, बाइकको लागि होइन, कारको लागि, अनि फुटबलको लागि होइन, यो सबै मोड चेन्ज गर्ने। अहिले मैले स्पेसली किनेको चाहिँ यो साइकलको लागि हो, म चाहिँ साइकल राइड गरिराख्ने बेलामा साइकल होइन बिचमा पङ्चर भयो अथवा हावा कम भयो भने त्यसको लागि अब यो हातले गरिराख्नु, हातले पम्प गरिराख्नु एकदम अब गाह्रो हुन्छ नि, हात पनि दुख्छ होइन, गाह्रो हुन्छ। यो भयो ठ्याक्कै जोड्यो खुइँ, मैले
साइकलमा हावा पनि हालेर देखाउँछु है त, हावा पनि हालेर देखाउँछु यसबाट कति कस्तो हुने रहेछ, कस्तो युजफुल हुने रहेछ, म त्यो पनि देखाउने छु। अहिले चाहिँ अब उयो भयो होइन, पम्प अन गर्ने कसरी है, यहाँ क्लिक गरेपछि अन हुने रहेछ। अहिले पिएसआई 00 छ नि, यहाँ प्रेसर केही पनि परेको छैन यो यहाँ होइन, यहाँ केही पनि प्रेसर नपरेको भएर पिएसआई 00 देखिरहेको छ। यहाँ प्रेसर पऱ्यो भने पिएसआई यो प्रेसरले गरेर पिएसआई यहाँ देखाउँछ, जति प्रेसर गऱ्यो त्यति पिएसआई बढ्दै। ओके, यस्तो रहेछ सामान, सामान चाहिँ एकदम राम्रो लाग्यो। जस एयर कम्प्रेसर चाहिँ एकदम राम्रो लाग्यो मलाई है सामान। अब एकचोटि साइकलमा पनि युज गरेर हेरौँ है, के हुने रहेछ साइकलमा चाहिँ, कस्तो हुने रहेछ, हुने रहेछ कि हुने नहुने रहेछ, म अहिले युज गरेर देखाउँछु है त। अनि यो चाहिँ ब्रान्ड एमआई ब्रान्डको है, एमआई साउमी ब्रान्डको रहेछ। ब्रान्ड पनि ठिकै छ, राम्रै छ। मैले यो ब्रान्डको मोबाइल पनि यही ब्रान्डको चलाइरहेको छु। मैले एउटा दाह्री काट्ने एउटा उस ट्रिमर मिसिन छ, यो पनि यही एमआई ब्रान्डको। यो ब्रान्डको त्यति नराम्रो छैन, जस राम्रै हुने रहेछ सामान चाहिँ, टिकाउ हुने रहेछ, टिक्ने रहेछ। अब यसमा दिएको छ, मैले एउटा के पत्ता लगाएँ भने 3,499 एमआरपी लेखेको रहेछ होइन। यो एमआरपी लेखेपछि त यो कुन प्राइस हो, 3,499 3,499 लेखेको रहेछ, झन्डै 3,500 हुनु यसको प्राइस होइन, यहाँ लेखिरहेको 3,500 छ। तर मैले चाहिँ बराबर कतिमा पाएँ भने झन् 1,999 रुपियाँमा है, त्यो पनि इन्क्लुडिङ प्याड 1,999 रुपियाँमा मैले यो पाएँ, यो सामान मैले दराजबाट मगाएको। अब यहाँ प्राइस चाहिँ छ झनै 3,500 है, 3,500। मलाई सस्तोमा किन पाएको त्यो चाहिँ थाहा भएन, तर सस्तोमा पाएँ ठिकै छ, केही छैन, ठिकै छ, राम्रोलाई युज गरौँ, युज गरेर हेरौँ के कस्तो हुनेछ। तर मलाई जहाँसम्म लाग्छ यो एकदम युजफुल छ, यो कारलाई पनि हुने भनेर सिधा, अनि होइन यो त राम्रै होला नि। ओके, अब युज गरेर पनि हेरौँ के हुने रहेछ, कस्तो हुने रहेछ, देखाउँछु है। अनि यहाँ यो सानो सानोहरू चाहिँ यो चार्जिङ केबल भइहाल्यो, अर्को छ यो अयो, यो चाहिँ साइकलको त्यो ट्युबलेस भेल्भको लागि यो हाल्ने रहेछ। अनि चाहिँ त्यो यो चाहिँ फुटबलमा हाल्ने रहेछ, फुटबल भित्र घुसार्ने होइन, अनि त्यो भल्भले हाल्ने। अहिले मैले यो कम्प्रेसर चाहिँ चार्जमा हालिदिएको छु होइन, यो चाहिँ फुटबलमा हाल्नलाई युज गर्ने, अब ट्युबलेस टायरमा हाल्नलाई यो युज गर्ने, अनि त्यसपछि नर्मल टायरमा डाइरेक्ट त्यो नोजल डाइरेक्ट हाल्ने यो चाहिँ। ओके, म अब हावा हालेर पछि देखाउँछु। ओके, अब चार्ज फुल भइसकेको छ, अब म यसलाई एकचोटि म साइकलमा हावा हालेर ट्राई गर्छु है त। अब मेरो साइकलमा हावा पुरै खाली छ, खाली भइसकेको छ है। अब म यो कम्प्रेसरले कति टाइम लाग्छ हावा हाल्दा भनेर म एकचोटि चेक गर्न गइरहेको छु है त। क्लक टाइमर स्टार्ट गर्नु पऱ्यो। ओके, टाइमर पनि स्टार्ट गरिसकेको छु, टाइमर। यसमा चाहिँ यस्तो हुने रहेछ नजर, नर्मलमा होइन, नर्मल र यो एयर सस्पेन्सनमा चाहिँ यो डाइरेक्ट यसरी लाग्दो रहेछ। अब यो भल्भमा चाहिँ, यो भल्भमा चाहिँ यो लाग्दो रहेछ, यो यसमा कनेक्टर जस्तो कनेक्टर हालेर टाइट गऱ्यो, अन गऱ्यो, अन गरेर चाहिँ यहाँ पहिला साइकल सेलेक्ट गर्नु पऱ्यो। यहाँ चाहिँ साइकल अनि बाइक अनि कार अनि फुटबल भनेर चाहिँ आउँदो रहेछ है। मैले चाहिँ यहाँ साइकल से मोड गरेर साइकल सेलेक्ट गऱ्यो है, साइकल सेलेक्ट गरेर 00 बनायो। त्यसपछि
यहाँ यो पीएसआई को इंडिकेटर भी दिख रहा है। अब म टेन पी एस आई थर्टिन पी एस आई ट्वेंटी हाल्छु टेन थर्टिन थर्टी धेरै टाइट भइसकेर ट्वेन्टी पी एस आई हाल्छु त फिफ्टिन भयो नाइन्टिन नाइन्टिन पी एस आई भयो सेभेन्टिन अहिले ट्वेन्टी वान पी एस आई पो भइसक्यो फेर म बनाउँछु है ट्वेन्टी वान पी एस आई दुई मिनट तिस सेकेन्ड है ट्वेन्टी वान पी एस आई हालेँ मैले ट्वेन्टी वान पी एस आई पनि टाइट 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 नै हुँदो रहेछ टाइट पनि धेरै टाइट ओके अब अहिले चाहिँ यो अनमा छ होइन यो भित्र छिराइसकेपछि यहाँभित्र एउटा लक हुने रहेछ यहाँ भित्र एउटा लक हुने रहेछ यहाँभित्र है यहाँ छिराउन साथ यो अफ हुन्छ यहाँ अटोमेटिक अफ हुने रहेछ अफ गर्नलाई नै केही टेन्सन छैन अटोमेटिक अफ हुन्छ यतिकै है ओके मैले तपाईँलाई यो एमआई पोर्टेबल कम्प्रेसरको बारेमा मैले देखाएँ मलाई चाहिँ लाग्छ यो धेरै नै युजफुल हुनेवाला छ मेरो लागि चाहिँ है अब यसमा अरू अरू ब्रान्ड पनि होला के ब्रान्ड एउटा अर्को ब्रान्ड पनि मैले हेरेको थिएँ नेटमा त्यो चाहिँ कति 6500 यस्तै लेखिरहेको थियो यो चाहिँ जम्मा 2000 पाएँ मैले है अब त्यो बटनमा चाहिँ लेखिरहेको थियो 3500 लेखिरहेको थियो मैले 2000 पाएँ एमआई के हो दराजबाट हेरौँ अब कतिसम्म ठिक छ कतिसम्म युजफुल हुन्छ मैले अब डेली लाइफमा साइक्लिङ जाँदाखेरि बाइकिङ जाँदाखेरि म बोकेर ट्राभलिङमा लान्छु के कस्तो हुन्छ यसको लागि यो पाउच पनि आएको छ पाउच यो पाउच पनि निकै यसलाई सेभ गर्नको लागि धेरै मद्दत पुग्ने रहेछ धेरै ठुलो छैन है ओके पक्कै पनि तपाईँहरूलाई यो भिडियो ज्ञानवर्धक ज्ञानवर्धकको लागि होला किनभने यो हामीलाई सस्तो किन्नु पनि पऱ्यो भने ह्यान्डपम्प हुन्छ सामान पोर्टेबल ह्यान्डपम्प त्यो ह्यान्डपम्प राम्रो खालको लियो भने 4000 माथि पर्ने रहेछ है एउटा सानो यत्रो हुन्छ त्योभन्दा त यो धेरै राम्रो हुन्छ यो हामीले केही बल्ब प्रयोग गर्नु परेन दुई मिनट चन्चनमा फुल हुने रहेछ दुई मिनट 30 सेकेन्डमा फुल हुने रहेछ त्यही कारण मलाई चाहिँ यो राम्रो लाग्यो अब तपाईँहरूलाई के कस्तो लाग्यो है अब तपाईँहरूले अब कमेन्टमा कमेन्ट गर्नु होला मलाई चाहिँ ठिक लाग्यो ठिकै छ अब के कस्तो हुनेछ युज गरेर हेर्छु ओके अहिलेलाई म यो भिडियो इन गर्छु है त ओके बाई बाई